केआइसी कम्प्युटर ल्याबमा तपाईँहरूलाई स्वागत छ। आजको टपिक छ एसएलसी र एसईको जुन मार्कसिट हुन्छ त्यो कसरी बनाउने, हामी तपाईँहरूलाई स्टेप बाई स्टेप अनि कुन तरिकाले फर्मुला युज गर्छौँ हामी, अनि एसएलसी र एसईको होइन अब विभिन्न किसिमको रिजल्टहरू निकाल्नु पऱ्यो, एचएसबीहरूको त्यहाँ के चाहिन्छ, के फर्मुला लगाउनु पर्ने हो, तपाईँहरूले यो तरिकाले यदि हेर्नुभयो भने मजाले सबै। अब के गर्नु तपाईँहरू, कि तपाईँहरूलाई म नोट दिन्छु, थ्योरी दिन्छु होइन, थ्योरी लेख्नु अनि प्र्याक्टिकल पनि म गरेर देखाउँछु। सबभन्दा पहिला फर्मुला कसरी लगाउने, के गर्ने होइन, कति सब्जेक्टहरू लेख्ने सबै तपाईँहरूले, यहाँ थ्योरी छ तपाईँहरू लेख्नु, अनि त्यसपछि यहाँ फर्मुला पनि छ, फर्मुला पनि लेखिहाल्नु। त्यो के दिएको छ यहाँ, फाइन्ड आउट द एसएलसी रिजल्ट्स अर एसी होइन, ग्रेड सी कसरी निकाल्ने अनि प्लस टू रिजल्ट कसरी निकाल्छौँ हामी। अनि तपाईँले यति यो तरिका बुझ्नुभयो भने तपाईँले एसएलसीको पनि एसईको पनि र ग्रेड सिट पनि अनि प्लस टूको पनि रिजल्ट निकाल्न सक्नुहुन्छ। त के हुन्छ, कुनै पनि ठाउँमा जस्तै इक्जाम दिनुभयो भने सबभन्दा पहिला के हुन्छ, सिरियल नम्बर हुन्छ, ठिक छ, नेम अफ द स्टुडेन्ट हुन्छ होइन, तपाईँ सिरियल नम्बर त अफिसले जे दिन्छ तपाईँले त्यति गरेर सिरियल नम्बर हुन्छ, नेम अफ द स्टुडेन्ट हुन्छ होइन, त्यसपछि सब्जेक्ट हुन्छ, अब तपाईँहरूले कतिवटा सब्जेक्ट छ त्यो तपाईँहरूले चुज गर्नु, सब्जेक्टको नाम लेख्नु होइन, त्यसपछि के गर्नु, यहाँ सबै सब्जेक्ट नाम लेखिसकेपछि यहाँ के निकाल्नुपर्ने हो, टोटल निकाल्नुपर्ने हो, सबभन्दा पहिला कति मार्क आयो होइन, त्यसपछि त्यसको पर्सेन्टेज कति आयो त्यो निकाल्नु पऱ्यो होइन, त्यसपछि रिजल्टमा के छ त्यो फेल छ कि पास छ होइन, त्यो पत्ता लगाउनु पऱ्यो हामीले, त्यसपछि डिभिजन उसको निकाल्नु पऱ्यो, कुन डिभिजन हो आएको, फर्स्ट सेकेन्ड थर्ड डिस्ट्रिक्सन जे छ होइन, त्यसपछि निकाल्नु पऱ्यो जिपिए, जिपिए यदि एसई छ, एसई टाइममा के छ हामीले जिपिए पत्ता लगाउनु पर्छ होइन, त्यो जिपिए कसरी निकाल्ने, त्यो जिपिए तपाईँलाई हेरिहाल्नु, यहाँ सबै क्वेसन छ होइन, अनि ग्रेड छ, ग्रेड सिट कसरी, ग्रेड कति आएको छ, कुन ग्रेडमा पढ्ने हो, कति छ त्यो हेरिहाल्नु, अनि रिमार्क पनि मैले बनाएको छु होइन, रिमार्क पनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ, रिमार्क होइन, रिमार्क गर्ने बित्तिकै अब होइन, टोटल सबभन्दा पहिला कसरी निकाल्ने, टोटलको फर्मुला छ होइन, त सबभन्दा यहाँ तपाईँलाई म देखाउँछु, पहिला फर्मुला लेखिहाल्नु, टोटलको फर्मुला के छ, त्यसपछि सम गर्नु सकिन्छ डाइरेक्ट, तपाईँले यो सबै तरिकाले सी टू प्लस डी टू प्लस ई टू प्लस गर्न सक्नुहुन्छ, त्यसपछि नत्र सर्टकट तरिका छ भने इजकल टू हालेर अनि सम अनि सी टू टू आई टू गरिदियो भने यो लिइहाल्छ होइन, क्लिक, त्यसपछि यहाँ छ अर्को छ पर्सेन्टेज कसरी निकाल्ने, त पर्सेन्टेज भनेको टोटल जति निस्केको हुन्छ हाम्रो यो जुन दिएको छ यहाँ हामीलाई, टोटल टोटल जति निस्केको हुन्छ त्यो टोटलमा के गर्छौँ हामी, टोटल सब्जेक्ट कतिवटा छ, जस्तै यहाँ सेभेनवटा सब्जेक्ट छ भने टोटल कतिमा पर्छ, जस्तै जे टूमा पर्छ त्यो सबै लेख्नु होइन, पहिला यो फर्मुला लेख्नु, जे टू डिभाइड बाई सेभेन छ, रिजल्ट कसरी निकाल्ने, जस्तै यहाँ छ दिएको तपाईँलाई मिनिमम 40, मैले अहिले ग्रेडिङ सिस्टम अनुसार निकालेको, जस्तै 40 छ भने पास हुनु पर्यो, अनदर के हुन्छ फेल हुन्छ होइन, 40 माथि छ भने पास छ, अनि त्योभन्दा यदि मुनि छ भने के हुन्छ फेल हुन्छ, अनि त्यसपछि ग्रेड सिट निकाल्नु पर्यो भने होइन, ग्रेड सिट कुन तरिकाले निकाल्ने, ए प्लस हुन्छ होइन, यहाँ छ सबै दिएको फर्मुला तपाईँले लेखिहाल्नु, अनि डिभिजन छ, डिभिजन हेर्नु, डिभिजन यसरी तरिकाले तपाईँले बनाउन सक्नुहुन्छ आफ्नो तरिकाले, डिभिजनको फर्मुला छ यो लेख्नु, अनि जिपिए कसरी निकाल्ने, टोटल जति आएको हुन्छ पर्सेन्टेज त्योमा के गर्छौँ हामी, 25 गरिदिन्छ जिपिए निस्किहाल्छ, त्यसपछि रिमार्क कसरी निकाल्ने त्यो यति तपाईँहरूले फर्मुला लेख्नु, ठिक छ, फर्मुला लेखिसकेपछि अब तपाईँहरूलाई म एक्सेलमा यो गरेर देखाउँछु, अब के गर्नु, जस्तै म त तपाईँहरूको लागि यदि लेख्नु पऱ्यो भने टाइम लाग्छ, तपाईँहरूको लागि सबभन्दा सर्टकट मैले बनाएको छु एक्सेलमा, मैले यो बनाइराखेको छु, अनि तपाईँहरूले त यहाँ गरेर देखाउँछु, ठिक छ, यहाँ हेर्नु कि जस्तै सबभन्दा पहिला यहाँ मैले लेखेँ, जस्तै यहाँ तपाईँले लेख्नु पऱ्यो भने, जस्तै एसएलसी मार्कसिट लेख्नु पऱ्यो भने के गर्नु, तपाईँहरूलाई थाहा होला, गर्नुभएको होला होइन, यो अगाडिको त भिडियो हेर्नुभएको छ, मर्ज गरेको छु मैले, सेलेक्ट गरेर के गर्नु, तपाईँलाई यहाँले क्लिक गरिदिनु, मर्ज छैन यसले, हेर्नु त प्रत्येक सेल देखाउँछ, अनि तपाईँले यदि सबै मर्ज गर्नु छ भने यसरी सेलेक्ट गरेर अनि मर्ज गरिदिनु, मर्ज एन्ड सेन्टर आइहाल्छ होइन, त्यसपछि यहाँ सिरियल नम्बर लेख्नु, यहाँ थाहा छँदैछ यो कलम हो यो र हो, सबभन्दा पहिला फर्स्ट यदि बुझ्नुभएको छ भने फर्स्ट भिडियो हेर्नु, र कलमहरूको बारेमा बुझ्नुहुन्छ, अनि कलर मैले कहाँबाट गरेको छु, यसले क्लिक गरेर यहाँ तपाईँले वर्ड त चलाउनु भएको छ, यहाँबाट तपाईँहरूले आफ्नो तरिकाले जुन चाहिएको छ त्यो कलर लिन सक्नुहुन्छ होइन, अनि यही तरिकाले मैले सबै सेललाई के गरेको छु, मैले कलर गरिदिएको छु, अनि सब्जेक्टको नाम लेख्दैछु, सबभन्दा पहिला के गरेको छु, सिरियल नम्बर लेखेको छु, त्यसपछि नेम अफ द स्टेप स्टुडेन्टको ठाउँमा तपाईँले यहाँ लेख्न सक्नुहुन्छ, जस्तै यहाँ नाम पुरै आएको छैन भने यहाँ जानु, यहाँ जाने बित्तिकै डबल क्लिक गर्नु, अटोमेटिक उसको एजेस्ट अनुसारले लिइहाल्छ, ठिक छ, अनि नेम भयो, अनि सब्जेक्टको नाम हेर्नु, इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स, सोसल, पपुलेसन, जतिवटा छ नि 8 सब्जेक्ट मैले हालिदिएको छु, ठिक छ,
अब यति सब्जेक्ट हालिदिएको छु, त्यसपछि मैले के गरेको छु, यहाँ सबै मार्क हालेको छु, सबै मार्क तपाईँले हाल्न सक्नुहुन्छ सबै तरिकाले, यहाँबाट इन्ट्री गर्नु होइन, सबै मार्क हाल्नु अनि सबै सब्जेक्टको मार्क हाल्नु, मार्क हाल्ने बित्तिकै के छ त्यसपछि सबभन्दा पहिला निकाल्नु पर्ने हो तपाईँले टोटल, त्यो सबै मार्क जस्तै कसैको सिरियल नम्बर जति छ, त्यो सिरियल नम्बर भएको मान्छे, त्यो मान्छे त्यो सिरियल नम्बर भएको स्टुडेन्ट होइन, त्यसको स्टुडेन्टको नाम के हुन्छ अनि त्यसले प्रत्येक सब्जेक्टमा कति कति मार्क आएको हुन्छ त्यो हामीले के गर्नुपर्छ यहाँ देखाउनु पर्छ, देखाउने बित्तिकै अब टोटल गर्नु पर्छ, सबभन्दा पहिला टोटल गर्नुको लागि के गर्नुपर्छ, हामीले यसलाई क्लिक गर्ने बित्तिकै यहाँ सम लेख्नुपर्छ, सम लेख्ने बित्तिकै सम लेख्नु अनि सम गर्ने बित्तिकै यहाँ जस्तै सी थ्री टू जे थ्री छ नि, त्यो सी थ्री भनेको के हो, कि कलमको सबभन्दा पहिला थ्री, कलमको सी अनि रको थ्री, त्यो सी थ्री अनि यो तपाईँले समेसन दिएर होइन, अनि यसलाई के गर्नु जस्तै यहाँ कहाँसम्म गर्नु छ मलाई, जस्तै जे थ्री यहाँ यतिले सबैलाई मलाई के गर्नु छ, यदि एड गर्नु छ भने मैले के गरेँ, यसले सिफ्ट थिचेर अनि यहाँ एलको साइडमा छ, सबैसँगलाई क्लिक गर्नु अनि जे थ्री गरिदिनु, जे थ्री गर्ने बित्तिकै सर्टकट तरिकाले तपाईँलाई सबैले टोटल गरिहाल्छ यसले होइन, अर्को तरिका के छ, सबैले तपाईँलाई सी थ्री डी थ्री गरेर एड गर्न सक्नुहुन्छ, डी यहाँ छ यसलाई क्लिक गर्नु अनि यसलाई ड्र्याग गर्नु, ठिक छ, यति तरिकाले तपाईँले टोटल निकाल्न सक्नुहुन्छ, ठिक छ। अब पर्सेन्टेज कसरी निकाल्ने, पर्सेन्टेज निकाल्नको लागि के छ कि टोटल जति आएको छ त्यसको डिभाइडेड बाई कतिवटा सब्जेक्ट छ, त टोटल त हाम्रो यहाँ हेर्नु यसलाई क्लिक गर्ने बित्तिकै देखायो नि, हेर्नु त यहाँ टोटल हेर्नु सबभन्दा पहिला यहाँ टोटल जुन छ मेरो पोइन्टर हेर्नु, टोटल कहाँ छ, टोटल छ के, केमा छ नि त के अनि थ्रीमा छ नि यो टोटल, जुन टोटल निकालेको छु त के छ, कोलमको के रोको थ्री, त के छ यहाँ के थ्री छ नि त हाम्रो, त यो टोटल डिभाइड बाई के गर्नु पऱ्यो, टोटल सब्जेक्ट, त टोटल सब्जेक्ट हाम्रो यहाँ आठवटा छ, तपाईँहरूले हुनुपर्छ जतिवटा सब्जेक्ट छ तपाईँ त्यति आफ्नो सब्जेक्टलाई इन्ट्री गर्नु होइन, अनि के गर्नु पर्सेन्टेज क्लिक गरेँ अनि के थ्री टोटल भयो, टोटल डिभाइड बाई जतिवटा सब्जेक्ट छ तपाईँले आफ्नो तपाईँ सब्जेक्ट हाल्नु अनि इन्टर गरिदिनु, इन्टर गर्ने बित्तिकै तपाईँले यहाँ पर्सेन्टेज देखाउँछ, पर्सेन्टेज देखाउने बित्तिकै तपाईँ के गर्नु ड्र्याग गरिदिनु, पर्सेन्टेज देखाउँछ अनि यसलाई ड्र्याग गर्नु अटोमेटिक सबै पर्सेन्ट देखाइहाल्छ, ठिक छ। अब छ रिजल्ट, रिजल्टमा के छ हेर्नु त, मिनिमम मिनिमम जस्तै सी थ्रीदेखि जे थ्री भनेको, सी थ्री भनेको यहाँ यहाँदेखि सी थ्रीदेखि लिएर जे थ्रीसम्म यदि जसको 40 माथि छ भने पास हुन्छ, अनदर के हुन्छ यहाँ फेल हुन्छ, यदि तपाईँले रिजल्ट निकाल्नु पऱ्यो भने अर्को तरिकाहरू पहिला थियो तर यो तरिकाले तपाईँले निकाल्न सक्नुहुन्छ, इफ मिनिमम जस्तै सी थ्रीदेखि जे थ्री अनि ग्रेटर देन यदि 40 छ भने पास हुन्छ, अनदर के हुन्छ फेल हुन्छ, तपाईँ यसको ठाउँमा यदि तपाईँलाई एसीको छ एसएलसीको छ भने 35 गर्नुभयो भने हुन्छ, तपाईँको इच्छामा अनुसार यहाँ के गर्नु आफ्नो तरिकाले कतिमा पास गर्नुहुन्छ कतिमा फेल गर्नुहुन्छ तपाईँले फर्मुला लगाउन सक्नुहुन्छ, अनि यति गर्ने बित्तिकै तपाईँले इन्टर गर्नु, इन्टर गर्ने बित्तिकै यहाँ पास जसले छ त्योभन्दा माथि छ भने पास हुन्छ न तर फेल हुन्छ, जस्तै अब किन यो फेल भएको, जस्तै यहाँ फेल भएको छ नि, त्यो फेल भएको हेर्नु त यहाँ त कुनै न कुनै सब्जेक्टमा त्यसलाई 40 कम मार्क होला, त यहाँ छ 40 कम छ त्यसले के गर्नु तपाईँलाई यहाँ फेल देखायो नि, यानि कि सबैमा मार्क भए पनि पर्सेन्टेज पुग्यो पनि तर यसको त यो फेल छ नि, अर्को कुनै सब्जेक्टमा त 40 छ तर यहाँ हेर्नु 34 छ, यहाँ तपाईँले 40 गर्नु, 40 गर्ने बित्तिकै यहाँ अब क्लिक गर्नु, हेर्नु त यो पास भयो, यही तरिकाले हामी जस्तो यहाँ यो पनि फेल छ, यो फेल छ भने जस्तो यहाँ हेर्नु 40 छ, यहाँ 25 मार्क शिव शर्माले 25 मार्क मात्रै छ, त्यसले के गर्नु 80 मार्क गरिदिनु र अर्कोमा के गर्नु फेरि यसलेसम्म पास भयो फेरि 90 गरिदिनु भयो भने यहाँ हेर्नु एटोमेटिक तपाईँले यहाँ हेर्नु कि एटोमेटिक पास हुन्छ, अनि फर्मुला हाम्रो के गरिरहेको छ काम गरिरहेछ, अनि त्यही तरिकाले ग्रेड सिट निकाल्नु पर्यो, ग्रेड सिट निकाल्नु पर्यो भने यहाँ ग्रेड सिटमा क्लिक गर्नु, ठिक छ, ग्रेड सिटमा क्लिक गरेर के गर्नु कि ग्रेड सिटको मुनि क्लिक गर्नु अनि सी एन थ्रीमा मतलब क्लिक गर्नु अनि यसको फर्मुला छ एल थ्री छ भने 80 छ, एल थ्री भने के छ यहाँ हेर्नु पर्सेन्टेजमा, यो के ग्रेड भनेको केमा डिपेन्ड हुन्छ हाम्रो पर्सेन्टेजमा, त पर्सेन्टेजमा डिपेन्ड हुन्छ ग्रेड, त के छ ग्रेड ए प्लस आएको छ, त ग्रेड कसरी निकाल्नु हो त पर्सेन्टेजलाई हेर्नु पर्छ, त के हो हाम्रो पर्सेन्टेजको फर्मुला कसरी लाग्ने हो, त यहाँ एल थ्री छ, एल थ्री भनेको यानि पर्सेन्टेज हाम्रो भनेको एल थ्री हो, एल थ्री हो त यहाँ कसरी के भएको छ हेर्नु त इफ यानि कि एल थ्री इज ग्रेटर देन इजकल टु यानि कि एल थ्रीमा यो पर्सेन्टेजमा यदि 80 माथि छ भने त्यसलाई के हुन्छ ए प्लस हुन्छ, इफ एल थ्रीभन्दा फेरि ग्रेटर देन 70 छ भने के हुन्छ ए हुन्छ, अनि यस्तै तरिकाले एल थ्रीमा 60 बढी छ भने बी हुन्छ,
होइन तपाईँले यहाँ बी प्लस पनि गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो तरिकाले कुन तरिकाले क्रिएट गर्नुहुन्छ, बी प्लस हुन्छ, बी हुन्छ, अनि सी हुन्छ, अनि केही तरिकाले तपाईँले फर्मुला लगाउन सक्नुहुन्छ। अनि यहाँ सबैले ओपन गर्नुभएको छ भने सबै जतिवटा ओपन गर्नुभएको छ ब्रैकेट सबैले के गर्नु क्लोज गर्नु, फर्मुला लगाउनु भयो भने फर्मुला लगाएर के गर्नु तपाईँहरूले इन्टर गर्नु, इन्टर गर्ने बित्तिकै यहाँ तपाईँहरूले के हुन्छ कि तपाईँहरूको कति ग्रेड आएको छ, कसको कति ग्रेड आएको छ त्यो ग्रेड अनुसार तपाईँले यहाँ के गर्छ देखाइदिन्छ। यदि तपाईँले बी प्लस छैन भने यहाँ तपाईँले बी प्लसको एउटा फर्मुला जस्तै कति हुन्छ, 70 माथि छ भन्ने, 60 माथि छ कि 60 मुनि छ, यहाँ 70 ए छ, त्यसपछि ए प्लस ए हुन्छ होइन, कति छ मलाई राम्रोसँग थाहा छैन तर 60 माथि छ भने, जस्तै 60 माथि र 70 मुनि छ भने तपाईँहरूले यो तरिकाले बी प्लसको फर्मुला लगाउन सक्नुहुन्छ होइन, यहाँ बनाउन सक्नुहुन्छ। कन्डिसन तपाईँहरूको अगाडि छ, यो तरिकाले के गर्नु प्रयोग गर्नु, अनि यहाँ ग्रेड यो तरिकाले हामी के गर्न सक्छौँ निकाल्न सक्छौँ, ठिक छ। अनि जिपिए कसरी निकाल्ने, त जिपिए भनेको के हुन्छ कि जिपिए निकाल्नु पर्यो भने हामीलाई त्यो यहाँ टोटल जस्तै यहाँ हेर्नु L3 भनेको फेरि के छ, यहाँनिर पर्सेन्टेज, पर्सेन्ट जति पर्सेन्टेज छ हाम्रो त्योमा 20/25 गर्ने बित्तिकै के हुन्छ हाम्रो जिपिए देखाइदिन्छ, जति पर्सेन्टेज छ पर्सेन्टेज निकाल्नको लागि यहाँ त L3 छ, L3/25 गर्ने बित्तिकै तपाईँलाई के हुन्छ यहाँ जिपिए देखाइदिन्छ, यसले ड्र्याग गर्नु जिपिए देखाइदिन्छ, ठिक छ। अब डिभिजन हेर्नु, त्यो डिभिजन तपाईँले कुन तरिकाले निकाल्न सक्नुहुन्छ, अन्त डिभिजनको लागि यहाँ हेर्नु त, डिभिजनको लागि तपाईँलाई यहाँ दिएको छ इफ L3 फेरि छ, त्यो L3 भनेको तपाईँले यहाँ थाहा छ त्यसको पर्सेन्टेज हो, त्यो पर्सेन्टेजको डिपेन्डमा मतलब डिस्टिङसन, मतलब हामी डिभिजन देखाउँछौँ। त्यो के छ कि अब जस्तै जी डिस्टिङसन छ त 80 माथि छ भने L3 ग्रेटर देन 80, अनि 80 माथि छ भने डिस्टिङसन हुनु पऱ्यो, इफ L3 फेरि भने के छ पर्सेन्टेजमा 60 माथि छ भने फर्स्ट डिभिजन हुनु पऱ्यो, फेरि 45 माथि छ भने के हुनु पऱ्यो सेकेन्ड डिभिजन हुनु पऱ्यो, यहाँ हेर्नु अनि 40 माथि छ थर्ड, त्यसपछि त्योभन्दा कम छ भने त्यो 40% कम छ भने के गरेँ मैले फेल गरिदिएँ, मतलब फेल हुन्छ त्यो व्यक्ति अटोमेटिक 40% कम छ भने होइन। त्यसको यो के छ फर्मुला छ, तपाईँहरूले यहाँ मजाले लेख्न सक्नुहुन्छ फर्मुला, यही फर्मुला लगाएर के गर्नु तपाईँ यहाँ क्लिक गर्नु अनि यहाँ ड्र्याग गर्नु। अब यहाँ डिस्टिङसन त पुरै देखिएन, यहाँ के गर्नु तपाईँलाई यहाँ छ नि यो पीको यहाँ जानु साइडमा यसलाई डबल क्लिक गर्नु, अनि उसको जुन तरिकाले ठाउँ चाहिएको थियो कम्प्युटरले एक्सेलले मिलाइहाल्यो, ठिक छ। अब यहाँ रिमार्क हेर्नु, यहाँ रिमार्क निकाल्नु पऱ्यो भने त्यो रिमार्क क्लिक गर्नु, रिमार्क क्लिक गर्ने बित्तिकै यहाँ हेर्नु जिपिए दिएको छ, यहाँ मतलब पुरै फर्मुले दिएको छ, रिमार्क क्लिक गर्ने बित्तिकै के हुन्छ कि तपाईँले पुरै फर्मुला दिएको छ यहाँ, त रिमार्क कसरी निकाल्ने, त्यो P3 छ यहाँ हेर्नु, त्यो P3 भनेको के छ कि जस्तै डिस्टिङसन, तपाईँ जसको डिभिजन अनुसार हामी के गर्छौँ रिमार्क बनाउँछौँ होइन, डिभिजन जसको जस्तो छ, जस्तै जसको डिस्टिङसन छ त्यसलाई के हुनु पऱ्यो होइन, एक्सेलेन्ट हुनु पऱ्यो, फर्स्ट डिभिजन भेरी गुड हुनु पऱ्यो होइन, सेकेन्ड डिभिजन गुड हुनु पऱ्यो, थर्ड डिभिजन फेल हुनु पऱ्यो, तपाईँले के लेख्नु त्योभन्दा, यानि कसैले कोही फेल भएको छ स्टुडेन्ट भने के गर्नुपर्छ हामीलाई वर्क हार्ड या हार्ड वर्क लेख्न सक्छौँ होइन। यस्तै अनुसारले यहाँ डिभिजनको डिपेन्डमा के गरेको छ रिमार्कको फर्मुला लगाएको छ, त्यसलाई डबल क्लिक गर्ने बित्तिकै एडजस्ट हुन्छ होइन, रिमार्कमा के छ फर्मुला छ, फर्मुला लगाएछ के को डिपेन्डमा, त्यो डिभिजनको डिपेन्डमा, यहाँ हेर्नु इफ P3 डिस्टिङसन छ भने होइन, डिस्टिङसन भनेको DIS डिस्टिङसन छ भने के हुन्छ एक्सिलेन्ट हुनु पऱ्यो, P3 फेरि फर्स्ट डिभिजन छ भने भेरी गुड हुनु पऱ्यो, यही तरिकाले तपाईँलाई फर्मुला लगाउनुहुन्छ। यो फर्मुला लगाएर यदि इन्टर गर्नुभयो भने कन्डिसन त बुझ्नु भयो नि कुन तरिकाले हामी फर्मुला एप्लाई गर्छौँ, यानि कि जे छ हामी टाइप नै गर्नुपर्छ तपाईँहरूलाई, अनि जस्तै अब तपाईँहरूले म कन्सेप्ट बुझाउन सक्छु कि जस्तै यहाँ कुन फर्मुलाले काम गर्छ, त्यो यहाँ फर्मुला यही तरिकाले काम गर्छ होइन, अनि यति गर्ने बित्तिकै रिमार्क देखाउँछ, रिमार्क गर्ने इन्टर गरिदिनु, अनि इन्टर गर्ने बित्तिकै यसले के गर्नु ड्र्याग गर्नु। अब तपाईँहरूले जस्तै यहाँ एउटा म तपाईँलाई रिजल्टै देखाउँछु कि जस्तै यहाँ कसैको नामबाट मैले एउटा फाइल बनाउँछु होइन, राजेश बनाएँ होइन, सिरियल नम्बरमा मैले के गरेँ सिक्स गरेँ, सरी सिरियल नम्बरमा मैले के गरेँ सिक्स गरेँ, अनि नाममा मैले के गरेँ राजेश एउटा फाइल बनाएँ नाम होइन, अनि सब्जेक्टको मैले के गरेँ मार्कलाई मार्क अब म हाल्दैछु हेर्नु, अब एटोमेटिक यहाँ सबै तपाईँले देखाइदिन्छ यो फर्मुला काम गरेको छ भने, 70 गरेँ फेरि होइन, 80 गरेँ, 80 गरेँ, फेरि 40 मार्क दिएँ, अनि मैले के गरेँ फेरि 60 मार्क दिएँ, अनि यहाँ के गरेँ मैले 39 मार्क दिएँ, ठिक छ, अनि यहाँ मैले के गरेँ फेरि
70 मार्क दिए यसलाई, फेरि यसलाई 50 मार्क थियो 50 मार्क दिए, टोटल भनेको 779 भयो होइन, अनि यसको पर्सेन्टेज के भयो 60 भन्दा कम भयो होइन, अनि ग्रेड भनेको के भयो, ग्रेड भनेको के भयो, सी भयो, जिपिए भनेको 2.4 भयो, अनि डिभिजन यसको हेर्नुहुन्छ भने के छ, सेकेन्ड डिभिजन भयो, रिमार्क के भयो, गुड भयो। अब तपाईँले यहाँ हेर्नु, तर रिजल्टमा के छ, रिजल्टमा यो मान्छे फेल छ, यो स्टुडेन्ट के छ, यो स्टुडेन्ट जुन छ तपाईँले रिजल्टमा के छ, फेल छ। जस्तै अब यहाँ 39 दिएको छु, जस्तै मैले 40 गरिदिएँ भने, यहाँ 45 गरिदिएँ भने यसलाई एटोमेटिक के हुन्छ, यहाँ पास हुन्छ, अनि डिभिजन ग्रेड पनि चेन्ज हुन्छ, अनि जिपिए पनि चेन्ज हुन्छ। यानि कि के छ, हाम्रो कम्प्युटरको जुन यो फर्मुला छ, यो मजाले हाम्रो यो मार्कसिटको फर्मुला जुन बनाएको छौँ, यो पुरै काम गरिरहेछ। यदि तपाईँहरूले यो भिडियो हेर्नुभयो, सिक्नुभयो भने के गर्नु, साथीहरूलाई सेयर गरिदिनु, कति साथीहरूलाई एक्सेलको बारेमा होइन, र यो फर्मुलाको धेरै इम्पोर्टेन्ट हुन्छ स्टुडेन्टहरूलाई, जस्तै कतै कसैले काम गर्छ, कुनै अफिसमा काम गर्छ, विद्यार्थीहरू पनि हुन्छ, फ्यामिली, विभिन्न किसिमको मान्छेहरूलाई सबै किसिमको काम हुन्छ, त्यो सबैमा तपाईँलाई यो म्याक्सिमम् चाहिन्छ नै, कसरी फर्मुला लगाउन सक्नुहुन्छ, यसको लागि तपाईँहरूले के गर्नु, यो भिडियोलाई सेयर गरिदिनु होला, र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, अनि तपाईँहरूले केही सिक्नुभयो भने लाइक गरिदिनु होला। थ्याङ्क यू, वेलकम।